दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त ढुङ्गाल। जसपा नेपालभित्रको विवाद दिन प्रतिदिन चुलिँदै गएको छ। जसपा नेपालभित्र समूहमा विभाजित भएको दुई खेमा आफ्नै तरिकाले निर्णयहरू गर्न थालेका छन्। पार्टीको विधि विधान नियम विचार सिद्धान्तलाई एकातिर थन्क्याएर दुवै पक्षले आफ्नै तरिकाले निर्णय गरेको आरोप एक अर्कालाई लगाइरहेका छन्। पार्टीभित्रका उपेन्द्र यादव र डाक्टर बाबुराम खेमाले एउटा तर्कना पेश गरिरहेका छन् भने जसपाभित्र महन्त ठाकुर र राजेन्द्र महतोले अर्को तर्कना पेश गरिरहेका छन्। पार्टीले लुम्बिनी प्रदेशका 4 जना सांसदलाई पार्टीबाट निकाल्ने निर्णयका विरुद्धमा यता आज सर्वोच्चमा मुद्दा दर्ता भएको छ। अहिलेको मौजूदा राजनीतिक स्थितिमा संसदभित्र जसपा नेपाल प्रमुख शक्तिको रूपमा देखा परे तापनि एकमुष्ट रूपमा जसपा एकै ठाउँमा नउभिँदा हात लागि शून्यको स्थितिमा जसपा पुगेको देखिन्छ। जसपा भित्रको विवाद समाधानका उपाय, पार्टीलाई फुटबाट जोगाउने उपायहरू के हुन सक्दछ, आजको बहसमा हामी चर्चा गर्नेछौँ। हामीसँग भर्चुअली जोडिनु भएको छ जसपा नेपालका नेता, बौद्धिक नेता, लामो समयसम्म वैचारिक आन्दोलनमा होमिनुभएका जसपा नेपालका कार्यकारिणी सदस्य समेत रहनुभएका नेता नवराज सुवेदी। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार नवराजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले भूमिका जुन बाँधेँ नि, यो भूमिकामा मैले जे जति विषयवस्तुहरू उठान गरेँ 2077 वैशाख 11 गतेको मितिलाई सम्झिँदा आज 2078 ज्येष्ठ 2 गतेसम्म आइपुग्दा जसपा नेपाल एकत्रित हुनुको, जसपा नेपाल एकता हुनुको जुन उद्देश्य थियो, जुन दृष्टिकोण थियो, जुन विचारधारा थियो, जुन बाध्यता र आवश्यकता थियो, त्यो कुरा आज गएर चाहिँ गलत थियो भन्ने कुरा पुष्टिको दिशातर्फ जसपा नेपालका नेताहरू, समूहका शीर्षस्थ नेताहरूको गतिविधिले पुष्टि हुँदै गएको भने एक किसिमको व्याख्या र विश्लेषण छ। एउटा बौद्धिक र वैचारिक नेताको हैसियतले मैले तपाईलाई सोध्नु पर्दा तपाईले यो समष्टिगत विषयवस्तुलाई कसरी हेर्नु भएको छ? अब हेर्नुस्, जहाँसम्म पार्टीहरूको एकता छ, पार्टीहरूको मिलनको जुन आवश्यकता हो, पार्टीहरू जोडिने एउटा ऐतिहासिक आवश्यकताले हो। त्यो जोडिने भनेको नीतिका आधारमा, कार्यक्रमका आधारमा, वैचारिक पक्षका आधारमा एकीकरण हुने हो। खास गरेर जनता समाजवादी पार्टी नेपालले जुन राजनीति अंगीकार गरिरहेको छ, यो चाहिँ हामीले न पुँजीवादी न चाहिँ परम्परागत साम्यवादी एउटा समाजवादी राजनीतिक धार निर्माणका निम्ति, वैकल्पिक राजनीतिक एउटा धार निर्माणका निम्ति हामीले यो असल प्रयत्न नै गरेका हौँ र हामीले यो एकता त्रुटिपूर्ण नै थियो भनेर म चाहिँ भन्दिनँ। तर यसको पछाडि एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न के हो भने राजनीतिक दलहरूले पहिले आफूले लिएका विचारहरूलाई, पहिले आफूले लिएका दृष्टिकोणहरूलाई कुनै खास परिवेशमा त्यसको समीक्षा गरेर त्यसलाई चाहिँ रिभ्यू गरेर अगाडि बढ्ने कुरा त त्यसलाई स्वाभाविक रूपले नै लिन सकिन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब हिजो चाहिँ साम्यवादी धारामा रहनुभएको बाबुराम भट्टराईजीको नेतृत्वको नयाँ शक्ति पनि यसमा रह्यो। त्यस्तै गरेर संघीय समाजवादी फोरम नेपाल पनि रह्यो। त्यस्तै गरेर पूर्व राष्ट्रिय जनता पार्टी नेपाल पनि रह्यो। त्यसो गर्दा हामी जो तीनटै एउटा भिन्न खेमामा रहेका थियौँ, त्यो सबै शक्तिहरूले रूपान्तरण गरेर नयाँ समाजवादी धारको निर्माण गर्ने र विगतमा देखिएको नेपाली राजनीतिको विकृतिहरूलाई, नेपाली राजनीतिमा देखिएका चाहिँ विसङ्गतिहरूलाई त्यसलाई रूपान्तरण गरेर एउटा असल राजनीतिलाई अगाडि बढाउने महान उद्देश्य सहित नै यो एकता भएको हो। तर अब त्यो एकतामा चाहिँ हामीले गरेका प्रयत्नहरू
त्यो हासिल गर्न खोजेका ती उद्देश्यहरू अनुरूप हामी गयौँ कि गएनौँ भन्ने कुरा त हामी समीक्षा गर्न सक्छौँ। तर तात्कालिक राजनीतिक हिसाबले हेर्ने हो भने खास गरेर यता चाहिँ मधेसको सबैभन्दा शक्तिशाली पार्टी पुरानो सङ्घीय समाजवादी फोरम नेपाल एउटा नयाँ शक्तिसँग एकीकरण भइसकेपछि राजपा नेपालभित्र पनि एउटा स्वाभाविक दबाव थियो र यतापट्टि यता समाजवादी पार्टीभित्र खास गरेर केही साथीहरूले विद्रोह गर्ने जो आशंका थियो र प्रधानमन्त्री केपी ओलीजीले जो अध्यादेश ल्याएर समाजवादी पार्टीलाई फुटाउने जो प्रयत्न गरिराख्नु भएको थियो त्यो दुईटै एउटा चाहिँ परिस्थितिमा हामीले तात्कालिक एकता गरेका हौँ। त्यसकारणले दीर्घकालीन हिसाबले पनि यसको एकताको उद्देश्य सही थियो, तात्कालिक आवश्यकता पनि थियो। तर अब आज आउँदाखेरिमा चाहिँ त्यो सबै विषयवस्तु तपाईँहरूको पर्याप्त समीक्षा भएको थियो कि थिएन भनेर कसैले प्रश्न गर्यो भने त्यसलाई चाहिँ मैले अन्यथा देख्दिनँ। तपाईँ एकदमै ठिक ठाउँमा आइपुग्नुभयो। मेरो प्रश्न के हो भने गत वैशाख 11 गते तपाईँहरू जुन धरातलीय राजनीतिक वस्तुस्थितिको आधारमा जुन सक्रियताका साथ, जुन तदारुकताका साथ, जुन चाहिँ द्रुत गतिमा तपाईँले पार्टी एकता गर्नुभएको थियो, त्यो पार्टी एकता गर्दा तपाईँहरूले त्यो बोटबाट चाहिँ फलेको आँपको चाहिँ प्रतीक्षा गरेको देखिन्थ्यो। त्यहाँबाट चाहिँ एउटा राम्रो प्रतिफल वा फल फलाउने योजना चाहिँ देखिन्थ्यो। तर आज आएर चाहिँ के भएको रहेछ भने गत साल वैशाख 11 गते निमको बोट रोपेर आँपको चाहिँ प्रतिफलको परिकल्पना गरेको जस्तो आजको दिनमा घटनाक्रमले पुष्टि गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, म के भन्छु भने यो अहिले जसपा नेपालभित्र अहिले पनि बुद्धि पुर्याउँदाखेरि यो विभाजनलाई रोक्न सकिन्छ। आसन्न एउटा जो खतरा देखिएको छ अगाडि, त्यसलाई अहिले पनि बुद्धि पुर्याउँदाखेरि रोक्न सकिन्छ भन्ने हो। तर त्यो रोक्न सकिन्छ भन्ने कुराका निम्ति कठोर निर्णय लिन आवश्यक छ। महन्तजीले कठोर निर्णय लिन आवश्यक छ, उपेन्द्र यादवजीले कठोर निर्णय लिन आवश्यक छ, बाबुराम भट्टराईजीले कठोर निर्णय लिन आवश्यक छ। त्यसो गर्दाखेरि मात्रै यो अहिलेको विभाजनको खतरालाई हामीले टारेर जान सक्छौँ हैन। अब सबै कुरा सकिसक्यो 100% त नबनाउँ, म त्यो भन्ने पक्षमा पनि छैन। तर एउटा कुरा के हो भने स्वयं महन्त ठाकुरजीले जो प्रधानमन्त्री ओलीजीले जुन कदम उठाउनु भयो संसद विघटनको, तत्कालै हामीले 5 चरणका आन्दोलनहरू हामीले घोषणा गरेका छौँ। त्यसमा चाहिँ हस्ताक्षर महन्त ठाकुरजीको पनि भएको छ, उपेन्द्रजीको पनि भएको छ, अरू सबै बाबुरामजी सहित हामी सबै नेताहरूले त्यसलाई समर्थन गरेरै यो चाहिँ अलोकतान्त्रिक कदमलाई सच्याउनुपर्छ। र ओलीजीले चाहिँ भर्खरै संविधान एउटा चाहिँ कार्यान्वयनको चरणमा गइराखेको अवस्थामा संविधानका प्रावधानहरूलाई उहाँले बडो चाहिँ बङ्ग्याएर त्यसलाई चाहिँ आफ्नो स्वार्थमा ढाल्ने जुन कोसिस गर्नुभयो, त्यो प्रयत्न चाहिँ सामान्य किसिमको गल्ती थिएन भन्ने हाम्रो निष्कर्ष थियो। त्यसो भएर अब जहाँसम्म चाहिँ मैले अघि भने जस्तै यो पार्टीलाई दिलमै गइसकेको पार्टीलाई पनि जोगाउने 2-3टा उपायहरू अझै छ भन्ने मलाई लाग्छ। अब त्यसो गर्दा म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने त्यो 3टा कुराहरू के होला हैन, के होला त त्यो विषय पनि म भन्न चाहन्छु। प्लिज। र त्यो भन्ने कुरा के हो भने सबभन्दा पहिला जुन अहिलेको वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई हामीले हिजो गरेको आन्दोलन र सबै नेताहरूले भन्दै आएको अवस्थालाई मध्यनजर गर्दाखेरि अहिलेको सरकारलाई सरकारमा सहभागी हुन र अहिलेको सरकारलाई चाहिँ बाहिरी बसेर समर्थन गर्न, यो दुईटै काम अहिले जसपा नेपालले सक्दैन, नम्बर 1। अब दोस्रो कुरा, हामी सरकारमा जाउँला नजाउँला त्यो विषय अहिले महन्त ठाकुरजीले स्थगित गर्न सक्नुहुन्छ। अहिले सरकारमा जाने कुनै हतारो चाहिँ जसपालाई छैन हैन, त्यो कुरा चाहिँ उहाँले चाहिँ रोक्न सक्नुहुन्छ। र यो मुद्दा मामिलाको कुरा फिर्ता गर्ने कुरा, त्यो त हामीले मधेस आन्दोलनमा लागेका साथीहरूको मुद्दा फिर्ता हुनुपर्छ भन्ने विषयमा त हाम्रो पार्टीमा आम सहमति नै छ हैन। सांसद रेशम चौधरीको रिहाई पनि टिकापुर घटनालाई हामीले एउटा चाहिँ राजनीतिक घटनाको रूपमा व्याख्या विश्लेषण गर्दाखेरि त्यो घटनाको आधारमा चाहिँ हिजो झापा आन्दोलनमा पनि थुप्रै मान्छेहरूलाई चाहिँ मुद्दा लाग्यो, राजकाज मुद्दा लाग्यो। हिजो नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि मुद्दा लाग्यो। जनयुद्धको दौरान पनि चाहिँ धेरै ठुल्ठुला मुद्दाहरू अभियोगहरू लागेकै थिए। सिके राउतजीलाई पनि लागेकै थिए, विप्लवजीलाई पनि लागेकै थिए। सबैलाई एउटा एमनेस्टी भयो, माफी भयो भने रेशम चौधरीलाई पनि माफी हुनुपर्छ। यो त नेपालको चाहिँ राजनीतिक इतिहासमा हेर्दाखेरि
सिलसिलेवार ढङ्गले हेर्दाखेरि यो हुनुपर्छ भन्ने विषय नै हो। त्यसमा त हाम्रो पार्टीमा कसैको विमति नै छैन। तर त्योभन्दा अगाडि मेरो प्रश्न के हो भने त्योभन्दा अगाडि मेरो प्रश्न के हो, फर्केर हेर्दा एक हातले पार्टीभित्र तपाईँहरूको पार्टीभित्र ठाकुरजीलाई चाहिँ आसनमा बसाल्छु भन्ने कोणबाट जाने हो भने र त्यसमा महन्तजी चाहिँ सहमत हुने हो भने त्यहाँनिर चाहिँ हाम्रो पार्टी एकता खतरामै पर्छ। तपाईँलाई म अलिकति ब्याक चाहिँ फर्काएर लैजान चाहे। फर्केर हेर्दा पार्टीभित्र यो विभाजनको र विवादको बीजारोपण गर्ने काम चाहिँ पहिले कुन समूहबाट भयो? तपाईहरूमाथि उपेन्द्र यादवजी र डाक्टर बाबुराम भट्टराईमाथि महन्त ठाकुरजी र राजेन्द्र महतोजीहरूले चाहिँ आरोप लगाउनु भएको छ। तपाईँहरूले चोर बाटो प्रयोग गरेर लुम्बिनीको 4 जना सांसदहरूलाई कारवाही गर्नुभयो। त्यो पार्टीमा बैठकै बसेका थिएनन्, अर्को समूहलाई कुनै जानकारी थिएनन्। पार्टीको विधि विधानको कुरा गर्नुहुन्छ, तपाईँहरू विधि पद्धतिको विधानको कुरा गर्नुहुन्छ, तर लुम्बिनीमा गरिएको निर्णय त तपाईँको पार्टीको विधान अनुसार भएको थिएन, कसैलाई जानकारी थिएन। कुन बैठकमा गर्नुभयो? घर घर पुगेर तपाईँहरू सिग्नेचर हस्ताक्षर गरेर तपाईँहरूले मनपर्दी तरिकाले तपाईँले मन नपरेको आधारमा कारवाही गर्न पाइन्छ भन्ने आरोप छ नि। हो, यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। हो, यस्तो पत्रकारले गर्ने प्रश्न यस्तै हो, एकदम राम्रो प्रश्न गर्नुभयो। यसको जवाफ पनि छ। हामीले महन्त ठाकुरजीको एउटा निकै लामो राजनैतिक पृष्ठभूमि छ। उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध रहनुभयो धेरै वर्ष। पछि उहाँ चाहिँ यो खास गरेर 62-63 को गणतान्त्रिक आन्दोलन सँगसँगै उहाँ चाहिँ अब नेपाली काङ्ग्रेस परित्याग गरेर यता चाहिँ तमलोपा चाहिँ गठन गर्नुभयो। पछि राष्ट्रिय जनता पार्टीको गठन भयो। हामीले एउटा स्थापित नेतालाई विश्वास गर्ने कुरा हो, तर विश्वास हामीले यस कारणले गरेका थियौँ कि महन्त ठाकुरजीले के भनिराख्नु भएको थियो भने अहिले हाम्रो छलफल, अहिले हामीले बनाएको कार्यदलको छलफल, अहिले बालुवाटारमा केपी ओलीजीसँग हामीले इङ्गेज गराइरहेको वार्ता समितिको छलफल नितान्त मुद्दा मामिला फिर्ता गर्नका निम्ति मात्रै हो। यो पावर सेयरिङको विषयमा हामी प्रवेश गरेकै छैनौँ, अहिले हामी प्रवेश गर्दैनौँ भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यसकारणले हामीले महन्त ठाकुरजीप्रति विश्वास गरेका थियौँ। तर दुर्भाग्यवश यदि हामीलाई सत्ताको टटारो थिएन भने किन लुम्बिनीमा चाहिँ शङ्कर पोखरेलजीको नेतृत्वको सरकारलाई अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्नको निम्ति बिहान सही गर्ने, साँझ गएर उहाँको मन्त्रीमण्डलमा सामेल हुने, त्यसको योजना सबै महन्त ठाकुरजी, सर्वेन्द्रनाथ शुक्लाजीहरूले काठमाडौँमा बनाउने। यो एउटा लक्षण के देखा पर्यो भने उहाँले चाहिँ हामीले गरेको विश्वासमाथि विश्वासघात पहिला चाहिँ उताबाट भयो। त्यस कारणले गर्दाखेरि त्यो दोस्रो प्रक्रिया हो। किनभने तपाईँलाई राम्ररी जानकारी छ होला, यो टेलिभिजन मार्फत म प्रष्ट जानकारी पनि के दिन चाहन्छु भने लुम्बिनी प्रदेशको जनता समाजवादी पार्टीको शक्ति सन्तुलनलाई हेर्दाखेरि 5 जना सांसद पूर्व समाजवादी धारका हुन्, 1 जना सांसद समानुपातिक सांसद पूर्व राजपा धारका हुन्। त यो स्थितिमा जुन शक्ति सन्तुलन त्यहाँ राजपा नेपालको थियो, उहाँहरूले चाहिँ सत्ताको आडमा महन्तजी जस्तो एउटा चाहिँ हामीले विश्वास गरेको नेताले त्यो सबै योजना यहाँ काठमाडौँमा केन्द्रमा बुनेर शपथ ग्रहणको निम्ति जानुस् भन्न सुनाउने कुरा थियो। त्यो तपाईँहरूको यो चाहिँ तपाईँहरूको आरोप भयो। तपाईहरुसँग यसको प्रमाण छ कि महन्त ठाकुर सर्वेन्द्रनाथ त्यो योजना बनाउनु भएको थियो भने तपाईहरुसँग प्रमाण छ? तपाईहरुको यो आरोप छ। तपाईले अर्को पनि प्रश्न के गर्नुभयो भने तत्कालीन सपाकै लुम्बिनी प्रदेशमा बढी सांसदहरू थिए भने दाबी गरिरहँदा सपाकै लाइनको चाहिँ त्यहाँ बहुमत हुनुपर्ने थियो, तर त्यहाँ त तपाईहरुको पार्टी एकता पनि भइ नसकेको अवस्थामा, त्यहाँको समायोजन पनि भइ नसकेको स्थितिमा त्यहाँ चाहिँ तपाईहरुको आधिकारिक निकाय भनेको प्रदेश नम्बर 2 को प्रदेश लुम्बिनी प्रदेशको संसदमा रहेको संसदीय दल नै भएको हिसाबले 6 जना मध्ये 4 जनाले निर्णय गरेर कुनै निर्णय गर्यो भने त्यसलाई वैधानिकता दिने कि नदिने? कसले गरे निर्णय? तपाईले माइनेट बुक हेर्नु भएको छ, हामीसँग माइनेट बुक सुरक्षित छ। बिहानको बैठकमा हाम्रो चाहिँ सचिव नै मोहम्मद इस्तियाक राई नै त्यहाँ उपस्थित हुनुहुन्छ भैरवामा। उहाँको उपस्थितिमा माइनेटिङ गरिएको छ। शङ्कर पोखरेलजीको नेतृत्वको सरकार विरुद्ध विश्वासको चाहिँ मत नदिने, उहाँलाई अविश्वासको प्रस्तावबाट हटाउने भन्नेमा उहाँहरूले सही गर्नुभएको छ। तपाईले अनुमानका आधारमा भन्न मिल्दैन। केन्द्रीय कार्यकारिणीको सदस्य मौजुद छ, त्यहाँ दस्तखत भएको छ त्यहाँ। भनेपछि तपाईलाई फेरि पनि त्यहीनिर लगे
जसरी चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोजीहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग चाहिँ संवाद गर्नको लागि एउटा संवाद समिति गठन गरे, तपाईहरूलाई जानकारी नदिइकन त्यसको प्रतिवाद स्वरूप तपाईहरू लुम्बिनीमा त्यसको बदला लिनुभयो। लुम्बिनीमा गरेको घटनाक्रमलाई चाहिँ टेकेर चाहिँ अस्ति भर्खरै महन्त ठाकुर र राजेन्द्र महतोज्यूहरू चाहिँ भक्तपुरको एउटा रिसोर्टमा पुगेर एउटा निर्णय गरेर तपाईहरूलाई टिट फर ट्याग गरिदिनु भयो। होइन, अब यसो हो, कुनै सांसदलाई उसको विवेकलाई बन्धक बनाएर कसैको होटेलमा गएर थुनिनु पर्ने कारण किन पर्यो? उसमा चाहिँ विवेक छ कि छैन? त्यही कुरा आफूले घरमै बसेर सहमति गरेर पनि दिन सकिन्थ्यो। महेश बस्नेतजीको चाहिँ चयनको होटेलमा गएर चाहिँ जान थुनिन आवश्यक थिएन। यसले के देखाउँछ भने यो तपाईँको सत्ताप्रतिको भोक र राजनीतिलाई अत्यन्त अल्पकालीन रूपले, त्यसलाई अङ्ग्रेजीमा मायोपिक पनि भन्न सकिन्छ, त्यसरी हेर्ने दृष्टिकोणमा चाहिँ कुनै रूपान्तरण भएको छैन भन्ने अर्थ लाग्छ। त्यो हामी 52-54 सालकै नेपालको राजनीतिलाई दोहोऱ्याइराखेका छौँ। यहाँ खरिद बिक्रीलाई हामीले दोहोऱ्याइराखेका छौँ, विकृतिलाई हामीले दोहोऱ्याइराखेका छौँ, नेपाली जनताका प्रतिनिधिहरू किन्ने बेचिने खेललाई हामीले दोहोऱ्याइराखेका छौँ। त्यसको अनुभूति भएको छ। त्यो बिल्कुल खराब कुरा हो। त्यसो हो भने त जसपा नेपालको एकता एउटा फगत एकता थियो भन्ने कुरा भन्दा हामी किन कसरी गलत हुन्छौँ सर? आम जनता कसरी गलत हुन्छन्? होइन, एकता चाहिँ कसैले चापेर ल्याएको हो? उपेन्द्रजीलाई जबरजस्ती हस्ताक्षर गराएको हो? मोहन ठाकुरजीलाई जबरजस्ती कसैले स्वैच्छिक एकता भएको हो। 2077 गते राति तपाईहरू अवर द नाइट पार्टी एकता गर्नुभएको थियो, बिना तयारी थियो। तपाईहरूको पार्टीमा फुटको संकेत देखा परेपछि तपाईहरू आफ्नो सांसद जोगाउनको लागि पार्टी एकता गर्नुभएको थियो। त्यो कुरा त जग जाहेर छ नि सर। होइन, त्यसको लागि म तपाईँहरूको भन्न चाहन्छु भने मैले यो कुरा भन्दिनँ कि त्यो समाजवादी पार्टीको लागि मात्रै आवश्यक थियो, त्यो पनि होइन। त्यो पूर्व राजपा नेपाललाई मात्रै आवश्यक थियो, त्यो पनि होइन। दुईटैको आवश्यकताले एकता भएको हो, त्यति मात्रै बुझ्दा हुन्छ। त्यही त, त्यतिखेरको आवश्यकता थियो, त्यतिखेर एउटा कन्डिसन थियो। अब त्यो कन्डिसनभन्दा फरक राजनीतिक कन्डिसन आयो, तपाईहरू चाहिँ एकसाथ हिँड्न नसक्ने स्थिति भयो। तपाईहरूको पार्टीभित्र जतिवटा समूहहरू हुनुहुन्छ ती समूहहरूको पूर्व विचारधाराको कारणले आज चाहिँ किचुलो भएको जस्तो देखिँदैन। त्यसो भए होइन, विचारधाराको बहस धेरै भएको छैन। हेर्नुहोस्, तपाईँको टेलिभिजन मार्फत म के कुरा प्रश्न गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र अहिलेसम्म केन्द्रीय कार्यकारिणी समितिका 3टा भन्दा बढी बैठक भएकै छैनन्, 3-4वटा भन्दा। र यो 3-4वटा बैठकहरूमा वैचारिक विषयमा हामी कुनै प्रवेश गरेका छैनौँ। र हामीले जुन घोषणापत्र र विधान चाहिँ तयार गऱ्यौँ, त्यो घोषणापत्र र विधानको चाहिँ सन्दर्भमा हाम्रो दुईटै पूर्व समूहको एकमतले नै हामीले त्यसलाई पास गरेका हौँ। र तत्काल चाहिँ हामीले कुनै विषयमा चाहिँ वैचारिक बहस गर्ने भन्ने विषय कसैले चाहिँ वैचारिक बहसलाई उपेन्द्रजीले रोक्नुभयो, बाबुरामजीले रोक्नुभयो भन्ने पनि छैन। वैचारिक बहसलाई महन्तजीले रोक्नुभयो भन्ने पनि छैन। यो वैचारिक बहसको विषय हाम्रो चाहिँ कार्यकारिणी समितिको बैठकमा, केन्द्रीय समितिको बैठक त हाम्रो एकपटक पनि बसेका छैन। हाम्रो 801 जनाको केन्द्रीय समितिको बैठक चाहिँ बस्नेवाला थियो। त्यही बिचमा कोरोनाको चाहिँ एउटा महाव्याधि पनि आयो। त्यसको सँगसँगै राष्ट्रिय राजनीतिमा पनि अलिकति सङ्घर्षमा हामी गयौँ। त्यस कारणले हाम्रो यो वैचारिक बहस चाहिँ नि भएर वैचारिक बहसका आधारमा यसो भएको भन्ने त कुनै ठाउँ नै छैन। त्यो कुरा चाहिँ हामीले संसारलाई, जनतालाई, दुनियाँलाई ढाँट्न हुँदैन कसैले। भनेपछि जसपा पार्टी चाहिँ बनिसकेको रहेनछ, पार्टी बन्ने प्रक्रियामा पनि प्रवेश गरेको रहेनछ र पुनः फुटको सङ्घारमा पुग्यो हो। यसलाई मैले तपाईँले भने जस्तो त होइन, मैले त्यही तपाईँले भनेको भावलाई मैले मेरो शब्दमा भन्न चाहन्छु। मैले बुझेको नवराज सुवेदी जो नेपालको राजनीतिमा चाहिँ 35 वर्षदेखि सङ्घर्षरत छ, मैले बुझेको कुरा के हो भने पूर्व राजपा नेपाल पनि रूपान्तरण भयो, पूर्व समाजवादी पनि रूपान्तरण भयो, पूर्व नयाँ शक्ति पनि रूपान्तरण भएर वैकल्पिक शक्ति बनाऊ भन्ने हाम्रो जो पवित्र आकांक्षा थियो, त्यसमा चाहिँ हामी धेरै हदसम्म रूपान्तरण हुन नसकेको एउटा कारण हुन सक्छ। त्यो कुरा चाहिँ सही हुन सक्छ। अब फरक विषयमा प्रवेश गरे। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको, नयाँ शक्तिबाट पुनः चाहिँ सपासँग मिल्ने, सपा चाहिँ पुनः राजपासँग एकता गर्नुभयो। महन्त ठाकुर, राजेन्द्र महतो समूह लगायतले डाक्टर बाबुराम भट्टराईको भूमिकाप्रति पनि सन्देह जनाउनु भएको छ। उहाँले कहिले शेरबहादुर देउवालाई समर्थन गर्नुपर्ने तर्कना गर्नुहुन्छ, कहिले प्रचण्डलाई समर्थन गर्नुपर्ने तर्कना गर्नुहुन्छ। तर
कहिले कसैले जानकारी नदिइकन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग भेटवार्ता गर्नुहुन्छ र त्यो भेटवार्ता चाहिँ भन्नुहुन्न। जब चाहिँ त्यो कुरा बाहिर आउँछ बल्ल उहाँले स्वीकार गर्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईको दोहोरो भूमिकाको कारणले गर्दा पनि जसपा नेपालभित्र विवाद देखिएको हो, अथवा यसलाई अर्को प्रसङ्गमा चाहिँ मैले प्रश्न गरेँ भने जसरी डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री र पार्टीको एउटा शीर्षस्थ लिडरसिपको हैसियतले वैकल्पिक सरकार बनाउने सवालमा कांग्रेसको नेतृत्वमा सरकार बनाउन जति जोडबल गरेको देखियो, आफ्नै पार्टीको नेता महन्त ठाकुरलाई प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारेर सम्भवतः वैकल्पिक सरकार बनाउने प्रयास गरेको भए सम्भवतः आज जुन मौजूदा राजनीतिक स्थिति उत्पन्न भएको छ फरक दृश्य हुन्थ्यो नि। अब यो अहिले जुन विषय तपाईँले राख्नु भएको छ त्यो भनाइ चाहिँ सत्य होइन। बाबुरामजीका बारेमा त्यो भनाइ सत्य होइन। किन होइन भनेदेखि राजनीतिमा के हुन्छ भने हेर्नुहोस्, अहिले माधव नेपालजी र केपी ओलीजीका बिचमा चाहिँ अस्तिसम्म धेरै ठुलो कटुता थियो, झन् अस्तिसम्म। अब अस्ति र हिजो आजसम्मको हेर्दाखेरि उहाँहरूका बिचमा चाहिँ धेरै ठुलो अन्तर रहेको हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि अब जसपालाई पनि त्यो दिशातिर चाहिँ लैजानको निम्ति सबैले प्रयत्न गरून् भन्ने हो। जहाँसम्म बाबुरामजीले काङ्ग्रेसलाई बनाउनलाई अथवा चाहिँ प्रचण्डजीलाई बनाउनलाई अथवा चाहिँ आफ्नो पार्टीलाई नबनाउन लाउने गर्नुभएको थियो कि भन्ने हो, त्यो सत्य होइन। तपाईँको टेलिभिजन मार्फत म के कुरा प्रश्न गर्न चाहन्छु भने हामीलाई बाबुरामजीले प्रश्न के भन्नुभएको थियो भने अब शेरबहादुर देउवाजीले पनि जति तत्परता लिनु पर्थ्यो प्रधानमन्त्री चाहिँ पद ग्रहण गर्नको निम्ति त्यति तत्परता लिएको देखिएन र जहाँसम्म चाहिँ हाम्रो पार्टीलाई विभाजनबाट रोक्नको निम्ति बरु चाहिँ महन्तजीलाई नै प्रधानमन्त्री बनाएर चाहिँ जाउँ भन्ने विषयमा उहाँले हामीसँग राखेको मात्रै होइन, स्वयं महन्त ठाकुरजीलाई नै त्यो प्रस्ताव उहाँले गर्नुभएको हो। र त्यो कुरा चाहिँ अब प्रश्न उहाँले गरेको हुनाले बाबुरामजीले चाहिँ महन्तजी आफ्नो पार्टीबाटै अथवा अरू जो पनि हुन सक्छ संसदीय दलको नेता होइन, ल स्वाभाविक रूपले नै महन्तजी वरिष्ठ नेता भएको हिसाबले उहाँलाई नै अगाडि बढाउँ भनेर भन्ने हो भनेपछि त्यसमा बाबुरामजीले आफै प्रस्ताव राख्नुभएको हो। बाबुरामजीले प्रयत्न गर्नु भएन भन्ने कुरा होइन। त्यसमा चाहिँ महन्तजीको पार्टमा चाहिँ के कुरा आयो भन्ने मैले थाहा पाएको हुँ भने अहिले हामीलाई प्रधानमन्त्री हुन कसैले समर्थन गर्दैनन्, दिँदैनन्। यो त खालि एउटा चाहिँ मनोरञ्जनको विषय मात्रै हुन सक्छ भन्ने खालको कुरा उहाँले ल्याउनु भयो भन्ने कुरा सुनियो। त्यसो भए पछाडि बाबुरामजीले के भन्नुभयो भने ल ठिक छ, त्यसो हो भने अहिले क्राइसिसबाट बचाउनको निम्ति एकपटक चाहिँ ओलीसँग हाम्रो चाहिँ धेरै विमतिहरू छन् प्रधानमन्त्री ओलीजीसँग, तैपनि म एकचोटि कुरा गर्छु भनेर उहाँले गर्नुभएको हो। कुरा गर्दाखेरि उहाँले चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्दछ भने राष्ट्रिय सहमतिको सरकार बनाऊ, तर अहिले नेतृत्व जो गरिराख्नु भएको छ प्रधानमन्त्री ओलीजी उहाँ विवादमा परिसक्नु भएको हुनाले उहाँ बाहेक चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ हरूबाट पनि नगर्ने र बालवाला प्रधानमन्त्रीबाट पनि नगर्ने, त्यो बाहेकका अरू लिडरहरू जुनसुकै पार्टीको भए पनि जसमा सहमति बन्छ त्यसरी राष्ट्रिय सहमतिको सरकार बनाएर भने अहिलेको सङ्कटलाई समाधान गरौँ भनेर बाबुरामजीले अथक प्रयत्न गर्नुभएकै हो। अब त्यसलाई चाहिँ हामीले बङ्गाएर टिङ्गाएर हेर्न आवश्यक छैन, किनभने उहाँको हामीले केही समय अगाडि प्रस्तुत गरेको अवधारणाहरूलाई हामीले हेऱ्यौँ भने सुरुमा उहाँले भन्नुभएकै हो। किन भन्नुभयो भने अब हाम्रो राजपा सोलोडोलो हुन्छ भनेदेखि त्यो स्थितिमा विपक्षीहरूको गठबन्धन बनाऊ, राजपा नेपाललाई चाहिँ के अरे जसपा नेपाललाई फुटाल्ने स्थितिसम्म चाहिँ जो प्रयत्न भइरहेछ त्यसलाई चेक गर्नको निम्ति हाम्रो पार्टीबाट नै विकल्प दिउँ, त्यो महन्तजी पनि विकल्प हुन सक्नुहुन्छ भन्ने कुरा पनि उहाँले राखेकै हो। अब त्यहाँनिर चाहिँ पार्टीमा सहमति महन्तजी स्वयंले पनि त्यसमा अलिकति उत्सुकता चासो नराख्नु भएपछि अनि उहाँले राष्ट्रिय सहमति नै जान सकिन्छ र पार्टीलाई जोगाउन सकिन्छ भने राष्ट्रिय सहमतिको सरकार बनाऊ है भन्नुभएको हो। त्यसो भएर अहिले चाहिँ बाबुरामजीलाई दोष दिने ठाउँ देख्दिनँ मैले। तर बाहिर त्यो त्यस प्रकारको चाहिँ सन्देश गएको छैन। दिउँसो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि चाहिँ कटाक्ष गर्ने, अनेक नाना भाँतीका आरोप प्रत्यारोपहरू लगाउने, तर राति चाहिँ उहाँको चाहिँ प्रधानमन्त्रीसँग एकपटक दुईपटक तीनपटक पनि बैठकहरू हुने, तर त्यो विषयवस्तुहरू चाहिँ स्वतःस्फूर्त रूपमा बाहिर नआउने, अन्त कतैबाट चाहिँ त्यो चुहिएपछि बल्ल त्यसको स्वीकारोक्ति गर्ने, भित्रभित्र त अर्कै पाक्दो रहेछ भन्ने कुराको आशंका त गर्ने ठाउँ स्वयं डाक्टर बाबुराम भट्टराईले दिनुभएको रहेछ। सुन्नु अब यो विषयमा के हो भन्नुलाई भने नि नेकपा एमाले एउटा आफ्नै सिद्धान्त आफ्नो नीतिमा चाहिँ चल्छ।
जसपा नेपाल आफ्नो नीति सिद्धान्तमा चल्छ, माओवादी केन्द्र आफ्नो सिद्धान्तमा चल्छ, काङ्ग्रेस आफ्नो सिद्धान्तमा चल्छ। तर त्यसको अर्थ नेताहरूका बीचमा संवादै हुनुहुन्न भन्ने त होइन। त्यसो भए त शेरबहादुर देउवाजी र चाहिँ ओलीजीका बीचमा, ओलीजी र बाबुरामजीका बीचमा के खेतबारीको झगडा हो र? के उहाँहरूको खेतबारीको साँझ सिमानाको झगडा छ र? या पुरानो उहाँहरूको रिसिभी हो र? यो त राजनीतिक लडाइँ नै हो। राजनीतिक लडाइँमा त दुईटै सम्भावना हुन्छ नि त, वार्ताको पनि सम्भावना हुन्छ, आलोचनाको पनि सम्भावना हुन्छ होइन। वार्ता गर्नुपर्ने ठाउँमा वार्ता गर्नुपर्छ, समग्र राष्ट्रिय हितको निम्ति वार्ता गर्नुपर्ने हुन्छ र कुनै पार्टीले गलत कदम उठायो भने त्यसको जमेर विरोध पनि गर्नुपर्ने हुन्छ। यसलाई कसरी बुझियो भने राष्ट्रिय राजनीतिमा डाक्टर बाबुराम भट्टराई आफ्नो भूमिका खोज्दैछन् है। राष्ट्रिय राजनीतिमा जुनसुकै तरिकाले भए पनि डाक्टर बाबुराम भट्टराई आफ्नो स्पेसको खोजीमा छन् है भन्ने तरिकाको सन्देश तपाईको पार्टीभित्रका नेताहरूको पनि बुझाइ त्यस्तै देखियो। आम रूपमा बाहिर रहेका विश्लेषक, राजनीतिज्ञ र पत्रकारहरूले पनि त्यसरी नै बुझे। होइन, बाबुरामजीले त आफै भन्नुभयो नि त, बाबुरामजीले मैले कुनै भूमिका पनि मैले खोजेको छैन, उल्टो बालवाला र पूर्व प्रधानमन्त्री बाहेक अरूले चाहिँ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गरोस् भनेर उहाँले पब्लिकली नै भनिसक्नु भएको छ। अनि दोस्रो कुरा, उहाँले चाहिँ महन्तजीलाई हाम्रो पार्टी पनि जोगिने, मुद्दा मामिला पनि तपाईँको हातबाट किनारा हुने, त्यसो भएर आफूले नेतृत्व लिएर मुद्दा मामिला किनारा गरौँ, आफूले नै चाहिँ सरकार सञ्चालन गरौँ, त्यो पो राम्रो हुन्छ भनेर स्वयं उहाँले चाहिँ महन्तजीलाई प्रस्ताव पनि गर्नुभएको छ। भनेपछि बाबुरामजीले कसरी खराब काम गर्नुभयो? म त्यो मान्दिनँ। त्यो अर्को प्रसङ्ग जोड्न चाहन्छु। अब त्यसो हो भने चाहिँ जसपा नेपाललाई फुटबाट जोगाउने ठाउँ कहाँ बाँकी रह्यो? हेर्दा त तपाईँहरू दुईटा पार्टी चाहिँ अस्ति 27 गतेको संसदमा सम्बोधन गर्दा चाहिँ दुईटा लाइन, दुईटा पार्टी जस्तो विचार, दुईटा पार्टी जस्तो कार्यदिशा चाहिँ प्रष्ट रूपमा हामीले हेर्न पायौँ। पार्टीको तर्फबाट अध्यक्ष महन्त ठाकुरजीले बोलिसकेपछि अर्का अध्यक्ष उपेन्द्र यादवजी पनि बोल्दा महन्तजीको लाइन एकतिर थियो, तटस्थ बस्ने, उपेन्द्रजीको लाइन प्रष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सबै लागेर उहाँलाई अविश्वासको मत दिनुहुन्न, वैकल्पिक सरकार बनाउनु पर्छ भन्ने तर्कना गर्नुभएको थियो। यस अर्थमा त दुईटा पार्टी, एउटा पार्टीभित्र दुईटा मिनी पार्टी रहेको छ भन्ने कुरा देखिँदैन? अब जसपा नेपाललाई अब विभाजनको डिलबाट जोगाउने हो भने 3-4वटा कुरा गर्नुपर्छ। म यो तपाईँको टेलिभिजन च्यानल मार्फत म प्रश्न भन्न चाहन्छु प्लिज। पहिलो कुरा, केन्द्रीय कार्यकारिणी समितिको हाम्रो बैठक चाहिँ बस्न जरुरी छ। पहिलो कुरा, हाम्रो जुन अहिले 51 सदस्य चाहिँ छ बहाल, त्यसको बैठक तुरुन्त बस्न जरुरी छ। या जुन बैठकै अनलाइनबाटै बैठकै बस्दा पनि हाम्रो फरक पर्दैन। एउटा पहिला त्यो काम गर्नुपर्छ। दोस्रो कुरा, महन्तजी र उपेन्द्रजी, बाबुरामजी, अशोकजी र स्वयं राजेन्द्र महतोजी सबै सहमत भएर वर्तमान प्रधानमन्त्रीजीले गरेका कदमहरूलाई कुन रूपमा लिने भन्ने विषयमा 5 चरणको आन्दोलनमा जाँदाखेरि जुन एउटा चाहिँ सशक्त एकता बन्या थियो, उहाँहरूको त्यो एकताका आधारहरू, त्यो हेर्ने दृष्टिकोणहरू चाहिँ किन थिए, किन अहिले बदलिए भन्ने बारेमा समीक्षा हुनुपर्छ। दोस्रो त्यो कुरा। तेस्रो चाहिँ अहिले सरकारमा जानको निम्ति कसैले पनि हतारो गर्न हुन्, तेस्रो कुरा। चौथो कुरा चाहिँ अझै पनि जसपा नेपालको नेतृत्वले नै देशलाई चाहिँ कार्यकारी प्रमुखको लिडिङ गरेर जान सक्छ भने त्यसको सम्भावनातिर पनि हामी तुरन्त लाग्नुपर्छ। यति कुरा गर्यो भने जसपा नेपाल चाहिँ डिलमा पुगेको जसपाको चाहिँ एउटा फुट छ, त्यो एकतामा परिणत हुन सक्छ। तर तपाईँहरूले भने जस्तै तपाईँहरूको माग सरकार बनाउने र सरकार ढाल्नेतिर भन्दा पनि तपाईँहरूको जुन एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ सेटल गर्ने र यो एजेन्डालाई चाहिँ फुलफिल गर्ने भन्ने हो भने त महन्त ठाकुरहरूले सार्नु भएको माग र मुद्दाहरू त त्यो तपाईँहरूले सार्नु भएको एकुमुलेट जसपा नेपालको मुद्दा हो नि। त्यसमा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवजीहरूको विमति छ र भने? होइन, त्यसमा विमति छैन, तर त्यो राजनीतिक लेनदेनको विषय होइन। जस्तो तपाईँलाई मैले अघि यही टेलिभिजन च्यानल मार्फत मैले के गरेँ भने, के निवेदन गरिरहेको छु भने, झापा आन्दोलनका मुद्दा फिर्ता लिँदाखेरि कुनै शर्त राखिएको थियो? नेपाली काङ्ग्रेसका नेताहरूका विरुद्धका मुद्दा फिर्ता लिनलाई चाहिँ कुनै शर्त राखिएको थियो? माओवादी जनयुद्धमा लागेका, बोल्नमा लागेकाहरूको चाहिँ उसमा नेतृत्वमा चाहिँ व्यक्तिहरू विरुद्धको लागेको मुद्दा फिर्ता गर्नलाई कुनै शर्त राखिएको थियो भने अहिले जसपाकै नेताहरूको विरुद्धको मुद्दालाई
किनारा गर्दाखेरि चाहिँ शर्त राख्न मिल्छ? नेपालको राजनीतिमा त्यसरी चाहिँ एकदमै चाहिँ कमजोर स्थितिमा हामी जान मिल्छ? हामीले चाहिँ आफ्नो राजनीतिक अडान राख्न पर्दैन? तर तत्कालीन अवस्थामा सपाका त्यो शर्त बनाउन मिल्दैन। तर तत्कालीन अवस्थामा सपाका अध्यक्ष उपेन्द्र यादवजी सरकारमा हुँदा यी विषयवस्तुहरूलाई पुरा गराउनेतिर ध्यान केन्द्रित नभएको जस्तो देखिएन? एउटा चाहिँ केवल औपचारिकता पुरा गर्नको लागि मात्रै भूमिका निर्वाह गरेको आरोप त तपाईँकै पार्टीका अरू नेताहरूको रहेको देखिन्छ। तर उपेन्द्रजीले पनि प्रयत्न नै गर्नु भएन भन्ने कुरा म मान्दैन। किनभने जसपा निर्माण भएपछि पनि 2 चरण चाहिँ हामीले लिखित रूपमा नै कार्यकारिणी समितिबाट हामीले पास गरेर चाहिँ उपेन्द्रजीलाई दिएका थियौँ। त्यो कुरा उहाँले चाहिँ सरकारलाई बुझाउनु भएको थियो र त्यसै गरेर खास गरेर संविधान संशोधनसँग सम्बन्धित विषयमा पनि ज्ञापन पत्र 2 चोटि दिइसकिएको थियो र तेस्रो अवस्थामा चाहिँ उपेन्द्रजी कानुन संसदीय मामिला मन्त्री भइसकेपछि, कानुन न्याय र संसदीय मामिला मन्त्री भइसकेपछि औपचारिक रूपले नै उहाँले क्याबिनेटमा त्यो प्रस्ताव चाहिँ लाँदाखेरिमा त्यहाँ त्यसको प्रतिपादक चाहिँ भएर जसरी त्यसलाई चाहिँ इन्कार गरियो, एकदमै चाहिँ फ्ल्याटली त्यहाँ प्रधानमन्त्री ओलीजीबाट इन्कार गरियो, त्यो सन्दर्भमा नै उपेन्द्रजी पनि सरकारबाट बाहिरिनु भएको अवस्था हो। त्यसकारणले अब त्यहाँनिर उपेन्द्रजीले कति नै गर्नु भएन भन्ने कुरा भन्न मिल्दैन। तर अब अलिक जति गर्नु पर्थ्यो त्यति भएन भन्ने हो भने पनि त्यो कुरा त पार्टीमा बसेर समीक्षा हुन सक्थ्यो नि त। लुम्बिनी प्रदेशको विषयवस्तु फेरि पनि चर्चामा रहेको छ। आज मात्रै मुद्दा सर्वोच्चमा दर्ता भएको छ। अब तपाईँहरूले जुन कारबाही गर्नुभएको छ त्यसमा महन्त ठाकुरजीहरूले चाहिँ पार्टीमा निर्णय नै भएको छैन, पार्टीको निर्णय नभएको हुनाले कारबाही गर्न उपयुक्त छैन भनेर त्यहाँको चाहिँ सचिवालयलाई पत्र काट्नु भएको रहेछ। उहाँहरू पनि सर्वोच्चमा मुद्दा दायर गर्नुभएको रहेछ। भोलिका दिनमा तपाईँहरूको कारबाहीलाई चाहिँ गलत ठहर्याउँदै 4 जना सांसदहरूको पक्षमा मुद्दाको फैसला भयो भने त तपाईँहरू गलत साबित हुने सम्भावना देखिँदैन? होइन, अहिले अदालतमा प्रवेश गरिसकेका विषयमा त अदालतले नै निष्कर्ष दिला होइन। अहिले हामीले त्यसमा केही हतार गर्नु जरुरी छैन होइन। तर नेपालको समग्र कानुनको विषयमा चाहिँ केही जानकारी मैले पनि राख्दछु। खास गरेर कुनै पनि पार्टीको संसदीय दलका सदस्यहरूले कुनै व्हिप उल्लङ्घन गर्दछन् भने त्यसको माओ पार्टीले त्यो व्हिप उल्लङ्घन गरेको सिफारिस र उपयुक्त कारबाहीलाई माओ पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले त्यस्ता सदस्य साथीहरूले व्हिपलाई उल्लङ्घनै गरेको भन्ने कुरा छानबिन गरेर त्यसको चाहिँ छानबिनका आधारमा एउटा निष्कर्षलाई चाहिँ अनुमोदन गर्यो भने त्यो अवस्थामा चाहिँ त्यो सिट खाली हुने भन्ने व्यवस्था चाहिँ कानुनमा छ। अब अदालतले हेर्दाखेरि पनि कानुन संविधानलाई पल्टाएर नै व्याख्या गर्नेछ सर्वोच्चले। अब सर्वोच्च पुगिसकेका मुद्दालाई चाहिँ सर्वोच्चले राम्रोसँग नै छानबिन गरेर फैसला दिनेछ भन्ने हामीले आशा गर्दछौँ। अब जुन प्रकारको माहौल सिर्जना भएको छ, जुन वस्तु स्थितिमा अहिले जसपा नेपाल प्रवेश गरेको छ, अझै योभन्दा बढी किचलो गरेर एकले अर्कालाई हिलो छ्यापाछ्याप गर्ने कि यहाँबाट सहज तरिकाले हामी सँगै हिँड्न सकेनौँ, अब आफ्नै तरिकाले पुनः चाहिँ आफ्नो बाटो लाग्ने दिशातर्फ अग्रसर हुने त्यस्तो स्थितिमा तपाईँहरू पुग्ने सम्भावना छ? होइन, अहिले त्यहाँसम्म हामीले सोचेका छैनौँ। म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अहिले पनि प्रयत्नहरू जारी छन्, औपचारिक अनौपचारिक छलफलहरू चाहिँ भइराखेका छन्। तर अब सिद्धान्त नीतिमा विचारमा नै चाहिँ बेमेल हुँदाखेरि तपाईँले भनेको तरिका अपनाउनु सबभन्दा राम्रो हुन्छ। तर सिद्धान्त नीति र विचारको विषयमा कुनै चाहिँ छलफलै नगरिकन अहिले त्यसो गर्नुभन्दा एक चरण चाहिँ सबैले जुन गतिविधि अहिले गरिराखिएको छ, एक आपसमा कटुता बनिराखेको छ, त्यसबाट फेरि एक चरण चाहिँ आफूलाई चाहिँ ब्याक गरेर दुवै पक्षले चाहिँ कार्यकारिणी समितिको बैठकमा नै एउटा चाहिँ निकास निकाल्नेतिर अन्तिम प्रयत्न गर्नु नै अहिलेको निम्ति सबभन्दा श्रेयस्कर हुन्छ। अब तपाईँहरू फेरि चाहिँ म उपेन्द्रजीकै कुरा गर्छु। 27 गतेको लागि तपाईँहरूले पार्टीमा चाहिँ निर्णय गर्नुभयो, सांसदहरूले चाहिँ आफ्नो चाहिँ बौद्धिकता प्रयोग गर्ने, सांसदहरूले आफ्नो चाहिँ सेल्फ निर्णय गर्ने भन्नुभयो। तर त्यहाँ गएर सेल्फ निर्णय भन्दा पनि उपेन्द्र यादवजीले त एउटा समूहलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा लाग भनेर चाहिँ आह्वान गर्नुभयो, अर्को समूहले तटस्थ बस भनेर आह्वान गर्नुभयो। यो त तपाईँहरूले नै निर्णय गरेको विषयवस्तु तपाईँकै शीर्षस्थ नेताहरूले लागू नगरे जस्तो भएन र भने?
त्यहाँ त गएर केही बोलिराख्नु होइन, पर्ने त्यो आवश्यक थिएन नि। तपाईँको परिस्थिति पार्टीको कसरी- सांसदहरूलाई तपाईँले जिम्मा दिइसकेपछि तपाईँ ठिकै यसको छ, पक्षमा तपाईँ- लाग यसको पक्षमा लाग भनिराख्नु पर्ने आवश्यकता त थिएन नि त्यहाँ। तपाईँको भनाइसँग मेरो आंशिक सहमति छ। मैले सामाजिक सञ्जाल मार्फत पनि के कुरा प्रश्न गरेको थिएँ भने खास गरेर व्हिपको निर्देशन भनेर जो संसदीय दलले बनाउँछ त्यो व्हिपको विषय चाहिँ फराकिलो सामाजिक विषयका बारेमा व्हिपहरू नलाग्ने भन्ने प्रबन्धहरू त विभिन्न देशहरूको अभ्यासमा देखिन्छ। तर सरकार चाहिँ बन्ने, सरकारलाई समर्थन गर्ने, सरकारलाई अविश्वासद्वारा हटाउने त्यस्ता खालका विकल्पमा चाहिँ हामीले व्हिपलाई खुला छुट दिन चाहिँ त्यति उपयुक्त चाहिँ अभ्यास हुन्न भन्ने कुरा चाहिँ हाम्रो केही सदस्य साथीहरूको चाहिँ मत थियो। तर अब त्यो गर्दा गर्दै पार्टी जोगिन्छ भनेदेखि अलिकति बिस बिग्रियौँ भनेर हामी सबैले स्वीकार गरेका थियौँ। त्यसो गर्दाखेरि चाहिँ अब व्हिप नलाग्ने भनेर चाहिँ हाम्रो शीर्ष नेताहरूले आफैले बसेर गरिदिइसकेपछि ल हुन्छ भनेर हामीले मानेको कुरा नै हो। त्यसो भएर त्यहाँनिर तल प्रदेशका साथीहरूको कमजोरी हो भन्ने कुरा म मान्दिनँ। त्यो त अब हाम्रो पार्लियामेन्ट्री बोर्डकै एउटा चाहिँ कमजोरी चाहिँ भएको अवस्था हो त्यो। तर पार्टी जोगाउनलाई पार्टीको वृहत हितमा त्यो गरिएको थियो भने पनि त्यहाँनिर चाहिँ त्यसलाई हामीले स्वाभाविक मानौँ। किनभने असल कामको निम्ति कसैले प्रक्रिया खराब गर्छ भने पनि त्यसलाई असल नै मान्नुपर्ने हुन्छ। यता राजेन्द्र महतोजी चाहिँ संसदीय दलको नेता चयन भएको समाचारहरू हामीले सुन्यौँ। उहाँले बहुमतद्वारा चाहिँ म संसदीय दलको नेता चयन भएको भनेर कतै कतै चाहिँ उहाँले प्रश्नोक्ति दिनुभएको रहेछ। अब उहाँ बहुमतद्वारा चयन हुनुभएको रहेछ भने त्यो त आधिकारिक रूपमा चाहिँ स्वीकार गर्नुपर्ने बाध्यात्मक स्थिति होला नि त पार्टीको लागि, कि उहाँले चाहिँ संसदीय दलको नेता चयन मान्न सकिन्न? होइन, राजेन्द्र महतोजीलाई बहुमतले चुनेको हो भने त मान्न सकिन्छ। तर त्यो बैठकमा खोइ त बाबुरामजी पनि त संसदमा हुनुहुन्छ, अनि उपेन्द्र यादवजी पनि हुनुहुन्छ, अनि राजेन्द्र श्रेष्ठजी लगायतका नेता पनि त हुनुहुन्छ होइन। उहाँहरू पनि त सहभागी हुनु पर्यो नि त त्यो बैठकमा। त्यही कुरा त उहाँहरू पनि भन्दै हुनुहुन्छ। तपाईँहरू लुम्बिनी प्रदेशको सांसदहरूलाई कारवाही गर्ने बेलामा राजेन्द्र महतोलाई किन बोलाउनु भएन, महन्त ठाकुरलाई किन बोलाउनु भएन, शरद सिंह भण्डारीलाई किन बोलाउनु भएन, अनिल झालाई किन बोलाउनु भएन? आफ्ना नजिककाहरूलाई बोलाएर चाहिँ सहमत ड्याङ्की ड्याङ निर्णय गरिदिने, अनि उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ऐन कानुन नियम र पार्टीको विधान देखाएर मिल्छ? होइन, त्यतिखेर हामीले यो कुरा प्रश्न भनेका थियौँ। उपेन्द्रजीलाई पनि भनेका थियौँ, बाबुरामजीलाई पनि भनेका थियौँ, अशोकजीलाई पनि भनेका थियौँ। सबैलाई हामीले के भनेका थियौँ भने सबै साथीहरूलाई सूचना चाहिँ केन्द्रीय कार्यालयले जारी गर्नुपर्छ, यस्तो विषयमा संकीर्णता देखाउन हुन्न हामीले भनेकै हो। केन्द्रीय कार्यालयले हामीले संवाद गऱ्यौँ, उहाँहरूलाई पनि जानकारी गरायौँ भनेर हामीलाई भन्नुभएको। तर उहाँहरूले त हामीलाई कुनै जानकारी नै छैन भने सार्वजनिक रूपमा मिडियामा आएर बोल्नु भएको छ। मैसँग त्यसको कतिपय नेताहरूको बोलेको चाहिँ भिडियो रेकर्ड छ, हामीलाई जानकारी छैन। सूचना दिएको रहन्छ भने कार्यालयको गल्ती होला। त्यसो भए कार्यकारिणी समितिकै बैठकमा यसलाई समीक्षा गरौँ त, ठिक छ। त्यही त मान्छेले के भने जसपाभित्र झुट फुस छलछाम कपट षड्यन्त्र चाहिँ प्रवेश भए रहेछन्। पार्टीलाई आफ्नो मोनोपोली तरिकाले मनोमानी तरिकाले चलाउने प्रयासहरू हुन थालेका छन्। यस अर्थमा अब जसपा नेपालको एकता बच्ने सम्भावना छैन। म अन्त्यतिर पनि आइपुगेको छु र तपाईँसँग प्रश्न रूपमा दुई तीनवटा प्रश्न अझ राख्छु। जसपा नेपाल एकता रहेनन् भने फुट्ने सम्भावना सहज तरिकाले फुट्ने तपाईँ देख्नुहुन्छ कि योभन्दा स्थिति भयावह भएर छुट्ने सम्भावना छ? होइन, भयावह हुनु पर्दैन। मेरो सुझाव चाहिँ तपाईँले पार्टीमा प्रश्न के रहेको छ भने हामी केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाउँ, एउटा बैठक। हाम्रा नीतिगत मतभेद हुन्, हाम्रा वैचारिक मतभेदहरू हुन्, दृष्टिकोणमा अन्तर हुन् भने हामीले हात मिलाएर छुट्टिन सक्छौँ। होइन, प्राविधिक कुराहरू हुन्, अरू चाहिँ तात्कालिक राजनीतिक विषय चाहिँ जो हाम्रो अगाडि आएको छ सत्ताको फेरबदलसँग जोडिएका मात्रै विषयवस्तुहरू हुन् भने 4 दिन 5 दिन बैठक गरेर पनि हामीले हल गर्न सक्छौँ। तर जहाँसम्म चाहिँ हल गर्नै सकिएन भनेको अवस्थामा त्यहाँ रातोतिर हुन पनि जरुरी छैन, तेरीमेरी गर्नु पनि जरुरी छैन। हामी हार्दिकतापूर्वक नै यो एक ठाउँ बस्न सकिने रहन्छौँ पनि भन्न सकौँला। तर त्यसका निम्ति पनि कार्यकारिणी समितिको बैठक चाहिँ जरुरी छ। बैठक बस्ने सम्भावना छ सँगै देख्नुहुन्छ तपाईँ? एक ठाउँमा बसेर नेताहरू एउटा चाहिँ गहन छलफल गरेर एउटा सामूहिक निर्णय लिने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, अझै पनि त्यो आशा हामी गरौँ। भनेपछि जसपा नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अझै पनि सहयोग गर्ने सम्भावना
एक समूहको रहेको छ भने एक समूहले नगर्ने भनिएको छ। भोलिका दिनमा पुनः प्रधानमन्त्रीज्यूले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक स्थिति आउला। जसपा नेपाल त्यतिन्जेलसम्ममा आफ्नो बाटो लागिसक्नेछन् भने हामी परिकल्पना गर्न सक्छौँ। सुन्नु न, अगाडिको विषयवस्तु त अब पहिलो त प्रधानमन्त्रीजीले विश्वासको मत लिने विषय नै चाहिँ तोकिएको पनि छैन, तिथिको पनि निश्चित भएको छैन। अहिले कोरोना महामारीको पनि यत्रो एउटा चपेटा परिरहेछ। त्यो स्थितिमा अझै हामीसँग चाहिँ 24-25 दिन अझै बाँकी छन्। त्यसो भएको हुनाले अब त्यतिखेरसम्म हामीले निष्कर्ष दिन चाहिँ सक्ने आशा गरौँ। अहिले नै हामीले पूर्व अनुमान र कल्पनाको आधारमा धेरै कुरा के भन्न सक्छौँ र त्यो विषयमा। हस् त, धन्यवाद समय र संवादको लागि नवराजी। यसरी भर्चुअली जोडिएर तपाईँको पार्टीको बारेमा हामीसँग तपाईँको विचार साझा गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद र आभार पनि। तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका कार्यकारिणी सदस्य नेता नवराज सुवेदी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।